साथीहरु आज हामी सिक्ने छौं आफूले बनाउनु भएको भिडियोमा चाहिँ कसरी वाटरमार्क हाल्ने तरिका चाहिँ के हुन् भनेर। अनि यो चाहिँ काइनमास्टरबाट हामी गर्ने छौं। काइनमास्टरबाट हामी वाटरमार्क हाल्ने छौं र आफ्नो भिडियोलाई चाहिँ प्रोटेक्ट गर्ने छौं कुनै पनि कपिराइटहरु अनि त्यसपछि कपी अपलोडहरु अनि त्यसपछि अरु सोशल मिडिया प्लेटफर्ममा डाउनलोड हुनबाट बचाउनको निम्ति सिम्पल सिट लिने छु। इमेज एसेट्समा जान्छु अनि त्यसपछि म एउटा ग्रे कलरको व्हाइट कलरको सिट लिन्छु। ग्रे लिनु भए नि हुन्छ। व्हाइट कलरको सिट लिइसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो टोन अडियो आयो अनि अडियो चाहिँदा पनि चाहिँदैन। अडियोलाई पनि म डिलिट गर्दिन्छु। त्यसपछि लेयरमा जान्छु अनि मिडियामा जान्छु। त्यसपछि यहाँनिर मसँग भएको कुनै पनि भिडियो फर एक्जाम्पल यो भिडियो लिन्छु अनि त्यसपछि यो भिडियोलाई चाहिँ म यहाँनिर आफ्नो स्क्रिन साइज चाहे अनुसार चाहिँ जुम गर्दिन्छु। अनि यो जुम गरिसकेपछि चाहिँ मेरो भिडियो साइज अनुसार नै म यसलाई एक्सटेन्ड पनि गर्दिन्छु। देख्न सक्नुहुन्छ लाई मिनिमाइज गरेर एक्सटेन्ड गर्दा चाहिँ सजिलो हुन्छ। अनि यहाँनिर हजुरले देख्नुभयो यो पुरै व्हाइट सिट भरि मेरो भिडियो चलिरहेछ। अब यहाँनिर म मेरो यहीँनिर लेयरमा क्लिक गर्छु। मलाई कुनै देशको झण्डा पछाडि लगाउनु छ भने मिडियामा जान्छु अनि त्यो देशको झण्डा इम्पोर्ट गर्छु। इम्पोर्ट गरिसकेपछि त्यो झण्डालाई पनि पुरै भिडियो भरि म यसलाई एक्सटेन्ड गर्दिन्छु। यसलाई एक्सटेन्ड गरेपछि यो लोगो अथवा झण्डा जे तपाईले राख्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईले आफूलाई चाहेको लागेको साइज अनुसार यसरी बढाइदिनु होला। अनि त्यसपछि तपाईले अल्फा ओपासिटीमा जानु होला। ओपासिटीलाई चाहिँ कम गरिदिनुहोस्। अनि त्यसपछि अल्फा ओपासिटीमा गएपछि ब्लेन्डिङमा जानु होला। मल्टिप्लाईमा क्लिक गरिदिनुहोस्। त्यसपछि मल्टिप्लाईमा क्लिक गरिसक्नु भएपछि चाहिँ यहाँ ओपासिटी तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँ गएर पनि गर्न सक्नुभयो अथवा फेरि अल्फा ओपासिटीमा गएर पनि गर्न सक्नुभयो। फेरि अल्फा ओपासिटीमा जानुभयो भने चाहिँ तपाईको यो मल्टिप्लाईको इफेक्टले चाहिँ फेरि पर्सन हुनुहुन्छ अथवा कुनै अरु कलर छ भने इफेक्ट गर्छ। तर यतिको गर्नुभयो भने चाहिँ तपाईले यहाँ डाउन गर्नु होला अनि ब्लेन्डिङमा जानुहोस्। यहाँबाट तपाईले चाहे अनुसारको बढाइदिनुहोस्। अरु पनि इफेक्टहरु छन्, डार्कन छन्, कलर बोन, लिनियर, लाइटन आफ्नो स्क्रिन अनुसार चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। तर सबैभन्दा राम्रो चाहिँ म हजुरहरुलाई सजेस्ट गर्छु मल्टिप्लाई नै ठीक छ। माथि नै हुन्छ यो। मल्टिप्लाईमा क्लिक गर्नुस्। यतिसम्म तपाईले राख्नु भने आफ्नो लोगो मजाले देखिन्छ। अब म यो भिडियोलाई प्ले गरेर हेर्नेछु। अब हजुरहरुले देख्न सक्नुहुन्छ मेरो पुरै भिडियो भरि यो बज्यो। तपाईको पछाडि ग्रीन स्क्रिनहरु त्यस्तो छ भने अथवा नर्मल कपीहरु राख्नु भएको छ भने यसले चाहिँ यो कलर ब्लेन्डिङमा चाहिँ तपाईको राम्रो काम गर्छ। अब यो झण्डाको साटो म अरुको चीज राखेर देखाउँछु तपाईलाई। एकैछिनको लागि मैले यहाँनिर सुरुमा रिभाइज गर्छु। सेतो प्लेट हाले, त्यसपछि लेयरमा गएर मेरो भिडियो हाले अनि त्यसपछि मैले फेरि लेयरमै गएर मिडियामा क्लिक गरेर यहाँ कुनै अरु चीज लोगो जस्तो यहाँ मेरो कम्पनीको लोगो म यहाँनिर हाल्दिन सक्छु। यसको लागि मैले दुईटा हालेछु। सरी साथीहरु एउटा डिलिट गर्नु पर्यो। हजुरहरुले पनि डबल हाल्नु भने याद राख्नु होला। म यसलाई मेरो पुरै भिडियो भरि कभर दिन्छु पहिला अनि मलाई चाहिएको साइज अनुसार म यसलाई घटाउने बढाउने गर्छु। अनि यहाँ माथिबाट तपाईले गरिसक्नु भएपछि यसलाई तपाईले अल्फा ओपासिटीमा जानु होला। अलिक कम राख्नुहोस्। अनि त्यसपछि ब्लेन्डिङमा जानु होला। ब्लेन्डिङमा जानु भएपछि मल्टिप्लाईमा क्लिक गर्नु होला। यहाँबाट तपाईले ओपासिटी बढाउन सक्नुभयो है। मेरो फेसमै परेको छ त्यही भएर टेक्स्ट देखिएको छैन लोगोको। एउटा साइडमा जाँदा भयो, यो साइडमा जाँदा भयो।
देख्न सक्नुहुन्छ। यसरी चाहिँ ओपासिटी तपाईँले फुल राख्नुभयो भने ट्रान्सप्यारेन्ट स्टिकरको काम गर्नेछ। तर यहाँ फेसतिर आएको छ भने चाहिँ अल्फा ओपासिटीलाई कम गर्नु, यसरी तपाईँको मजाले हुन्छ। अनि यो पुरै भिडियोलाई चाहिँ एक्सट्र्याक्ट गरेर सेभ गरेर चलाउन सक्नुहुन्छ। यसो भयो भने चाहिँ तपाईँको भिडियो रिअपलोड भयो भने तपाईँको ब्रान्डिङमा हुन्छ र तपाईँको भिडियो तपाईँको आधिकारिक रूपमा बन्न पुग्छ है त। धन्यवाद।